आजको छ प्रश्नमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, यति बेला आम नागरिकको आर्थिक जीवन निकै सकसपूर्ण सङ्कटपूर्ण तर्फ अग्रसर भइरहेको छ र सामान्य नागरिकहरू यति बेला कर्जा या ऋणको पासोमा पर्दै गइरहेको अवस्था छ, जसप्रति सरकार गम्भीर हुन आवश्यक छ। पछिल्लो पटक मिटर ब्याज, लघुवित्त, सहकारी ब्याङ्क वित्तीय क्षेत्रसँग जोडिएका ऋणीहरूका समस्याहरू सडकमा पोखिएको अवस्था छ। वित्तीय क्षेत्रमाथि पनि विभिन्न खालका आक्रमणहरू अथवा हस्तक्षेपहरू भइरहेको छ भन्ने कुराहरू पछिल्लो पटक ब्याङ्क वित्तीय क्षेत्रका विज्ञहरूले बताइरहेको अवस्था छ। मुलुकको आर्थिक प्रणालीमा ब्याङ्क वित्तीय क्षेत्रको महत्त्वपूर्ण भूमिका हुन्छ। यद्यपि पछिल्लो पटक ब्याङ्क वित्तीय क्षेत्र पनि अप्ठ्यारो परिस्थितिबाट गुज्रिरहेको अवस्था छ। साना मझौला आम नागरिकहरू यति बेला मिटर ब्याज, लघुवित्त, सहकारी र विभिन्न ब्याङ्क वित्तीय क्षेत्रका समस्याहरूबाट चाहिँ सङ्कटमा परेको अवस्था छ। प्रधानमन्त्रीको तहमा अथवा नेपाल राष्ट्र ब्याङ्कका गभर्नर समक्ष अथवा अर्थ मन्त्रालय अर्थमन्त्री समक्ष पनि यो विषयले पटक पटक प्राथमिकता पाइरहेको छ र यसले निकास पनि पाउन पाइरहेको छैन। पछिल्लो पटक ब्याङ्कका कर्मचारीहरूमाथि नेपाल प्रहरीले अथवा सिआइबीले जुन अनुसन्धान थालेको छ त्यो अनुसन्धानको विषयलाई लिएर पनि यति बेला ब्याङ्क वित्तीय क्षेत्र तरङ्गित अथवा सशङ्कित भएको अवस्था छ, जसले आम नागरिक समाजमा पनि विभिन्न प्रश्नहरू उब्जाएको छ। वित्तीय प्रणालीमाथि र विभिन्न खालका चाहिँ अभिव्यक्तिहरू अथवा आक्रमणहरू पनि भइरहेको छ भने ब्याङ्कर्स एसोसिएसनको पनि यस विषयमा आपत्ति बाहिर आइसकेको छ। हिजै मात्रै निजी क्षेत्रका प्रतिनिधिमूलक संस्थाहरू नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग परिसङ्घ, नेपाल चेम्बर अफ कमर्स लगायतका विभिन्न निजी क्षेत्रका प्रतिनिधिमूलक संस्थाहरूले पनि यति बेला वित्तीय क्षेत्रमाथि भइरहेको आक्रमणमाथि यति बेला आपत्ति जनाउँदै विज्ञप्ति जारी गरिसकेको अवस्था छ। समग्रमा आज हामी मुलुकको आर्थिक प्रणाली चाहिँ किन अप्ठ्यारो अवस्थामा गुज्रिएको छ भन्ने विषयमा यस विषयका जानकार अर्थविद नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापा आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद, नमस्ते। मैले पृष्ठभूमिमा केही कुरा भने, आम नागरिकहरू मिटर ब्याज, सहकारी, अहिले लघुवित्त चाहिँ पीडितहरू सडकमा आन्दोलित भएको अवस्था छ। अहिले खुला चौरमा बसेर अहिले सरकारसँग एउटा चाहिँ एउटा आह्वान गरेको अवस्था छ। हामी समस्यामा पऱ्यौँ, ऋणको जालमा पऱ्यौँ भन्ने कुरा छ। यहाँ लामो समय नेपाल राष्ट्र ब्याङ्कमा बसेर काम गर्नुभयो, अर्थक्षेत्रको विश्लेषक हुनुहुन्छ। आज हामी कुराकानी गरौँ, सामान्य नागरिकको जीवन किन सङ्कटमा परिरहेको छ, विशेष आर्थिक जीवन, जस्तो अहिले सहकारी, लघुवित्त, मिटर ब्याजको विषयबाटै जमाउँछ, यहीँबाट उठान गरौँ। किन उहाँहरू अहिले खुला चौरमा मैदानमा यति बेला राज्यसँग एउटा हात फैलाइरहनु भएको छ, राज्य सुनिरहेको छैन। हो, र भनौँ न, दुई तिन वर्ष यता जुन आर्थिक अवस्था, जुन अर्थतन्त्रको दिशा थियो, स्थिति थियो, त्यसको प्रभाव अहिले वित्तीय क्षेत्रमा परेको देखिन्छ। अब दुई तिन वर्ष भयो मिटर ब्याज पीडितको आन्दोलन भइराखेको, अनि लघुवित्त र सहकारीमा समस्या नयाँ होइन, दुई तिन वर्षदेखिको समस्या चाहिँ हो, तर अहिले आएर यो बढी मुखरित भएको, अहिले आएर अलि बढी नै यी क्षेत्रहरू बढी नै प्रताडित भएको र आम नागरिकले दुःख पाएको र भनौँ न साना तथा मझौला उद्योग व्यवसायीलाई बढी नै प्रभाव परेको चाहिँ देखिन्छ। जस्तो साना मझौला व्यवसायीहरूदेखि सामान्य नागरिकहरू, यो लघुवित्तको समस्या के हो त, यसलाई नियामक निकाय नेपाल राष्ट्र ब्याङ्क कसरी हेरिरहेको छ? राष्ट्र ब्याङ्क अगाडि पनि धर्ना छ, होइन, अब सिंहदौरा अगाडि धर्ना छ, संसद भवन अगाडि धर्ना भइरहेको छ लघुवित्त पीडितहरूको, के हो त समस्या? लघुवित्तका जुन समस्याको रूपमा आइरहेछ, यसका दुई तिनवटा कारणहरू छन् जस्तो मलाई लाग्छ। एउटा कारण, अब विगतमा तपाईँको थुप्रै लघु वित्तीय संस्थाहरू आए, अब तिनीहरूले बिजनेस खोज्न थाले र बिजनेस खोज्ने क्रममा अब त्यो भनौँ न ग्राहक पहिले नै अर्को कुनै लघुवित्तको सदस्य भइसकेकोलाई फेरि ऋण दिएर आफ्नो सदस्यसम्म गर्ने प्रतिस्पर्धा, अस्वस्त प्रतिस्पर्धा लघुवित्त वित्तीय संस्थाहरूमा पछिल्लो समयमा देखिएकै हो। त्यसैले यी ऋणीहरू के भए भने अब ओभर फाइनान्सिङ भए,
चाहिने भन्दा बढी कर्जा प्राप्त गरेकै हुन्। एउटा ऋणीले लघु वित्तको ऋणीले 6-7 वटा लघु वित्त वित्तीय संस्थाबाट ऋण लिन खोज्दा ऋण लिँदा त्यसको किस्ता तिर्न सक्ने अवस्था त भएन। एउटा कारण ओभर फाइनान्सिङ हो, धेरै ठाउँमा ऋण हो, मल्टिपल फाइनान्सिङ भयो यही कारणले पनि। यो विषयमा नेपाल राष्ट्र बैङ्कले पत्तो भएन अथवा नियमन हुन सकेन नि त, उसले अलिकति यो पत्ता त थियो, राष्ट्र बैङ्कमा यसको चर्चा पनि हुने गरेको थियो, तर यसले एक्सन लिएन, यसको उपाय समयमै खोजेन। कुन लघु वित्त संस्थाको कम्पनीको अवस्था के छ भन्ने त सबै कुरा थाहा छ, र कुन लघु वित्तमा कस्ता सञ्चालकहरू छन् थिए अहिले पनि छन् भन्ने पनि थाहा छ। हो हो, त्यसैले समयमै निर्णय नलिँदा अहिले यो अवस्था आएको जस्तो लाग्छ। दोस्रो कारण मलाई के लाग्छ भने पहिले ग्रामीण क्षेत्रमा मानिसहरू बस्थे, पछिल्लो समयमा सहकरीकरण अर्बनाइजेसन बढिराखेको छ, मानिसहरू विदेश जान थाले, त्यसैले गाउँघरमा आर्थिक गतिविधि पनि बिस्तारै बिस्तारै घटिराखेको प्रभाव लघु वित्त वित्तीय संस्थामा परेको पनि हो। र तेस्रो कारण पछिल्लो समयमा अर्थतन्त्रले राम्रो गरिराखेको छैन, अर्थतन्त्रले समग्र अर्थतन्त्रले राम्रो गरिराख्दा लघु वित्त वित्तीय संस्थाहरूमा पनि राम्रो असर पर्छ, र यी तिनवटा कारणहरूले गर्दा अहिले लघु वित्त वित्तीय संस्थाहरूमा समस्या देखेको र लघु वित्त पीडितहरूले यस प्रकारको आन्दोलन गर्नु परेको हो जस्तो मलाई लाग्छ। लघु वित्तको समस्या एकदम जटिल देखिएको छ होइन, अब मिटर ब्याजीको समस्या हरेक वर्ष छ, यो मिटर ब्याजको समस्या चाहिँ के रहेछ, किनभने अब यत्रो ब्याङ्किङ प्रणाली छ नेपाल राष्ट्र ब्याङ्क, हामीले एउटा भनौँ वित्तीय कारोबार गरिरहेको अवस्था छ, तर पनि किन त यो अनौपचारिक रूपमा बिचबिचबाट कर्जाहरू गइरहेको छ असङ्गठित रूपमा भन्नुहुन्छ नि यहाँले, यो चाहिँ के हो त, यो यसको साहु महाजन कहाँबाट ऋण काट्नुपर्ने होइन, यो बाध्यता किन हो? हो, अब यसका पनि 2-3 वटा कारणहरू छन् जस्तो लाग्छ मलाई। विगत 8-10 वर्ष यता राष्ट्र ब्याङ्कको फोकस ब्याङ्कको मर्जरमा गयो, विकास ब्याङ्क वित्त कम्पनी जुन ग्रामीण अर्ध होइन सहरी क्षेत्रमा काम गरिराखेका थिए उनीहरू काठमाडौँमा आए, ब्याङ्क जता वित्तीय संस्था अर्थात् वाणिज्य ब्याङ्कमा विलय हुँदा फिल्ड खाली भयो। त्यसैले यो वित्तीय समावेशिताको मुद्दा, वित्तीय पहुँचको मुद्दा ओझेलमा पर्यो मर्जर र इक्विजिसनको कारणले। राष्ट्र ब्याङ्कले खालि मर्जरको एजेन्डा बोक्यो, अरू चाहिँ साना चाहिँ अवयवहरू आर्थिक अवयवहरूमा ध्यान पुग्न सकेन। वान साइज फिट्स अल भन्ने सिद्धान्त अवलम्बन गरेको परिणाम पछि ठुलो मर्जर बिग मर्जरले त ठुला व्यक्तिहरूलाई फाइदा भयो हुन्छ भन्छन्, अब साना व्यक्तिहरू चाहिँ भनौँ उनीहरूको अब ब्याङ्क वित्तीय क्षेत्रसँग पहुँचै पुग्दैन होइन, जसले गर्दा झन् ठुलो समस्या आइरहेको छ भन्ने बुझाइ पनि छ। अवश्य नै, त्यसैले अब भनौँ न सानो ऋणीहरूलाई कस्तो प्रकारको ब्याङ्क तथा वित्तीय संस्था चाहिन्छ, वाणिज्य ब्याङ्कले ऋण दिन सक्छ नि सक्दैन, उनीहरूको ऋण दिने साइज के हो, उनीहरूको ओरिएन्टेसन के हो, त्यसको हेक्का नराख्दा पनि अहिले मिटर ब्याज पीडितको समस्या बढ्दै गएको। अर्को मलाई के लाग्छ भने यो अनौपचारिक अर्थतन्त्र खुम्चिनु पर्नेमा बढिराखेको अवस्था पनि छ, र पछिल्लो समयमा ग्रामीण क्षेत्रका मानिसहरू विदेशमा कामको लागि जान पनि थाले, र उनीहरूलाई विदेशमा कामको लागि हुन्डी सुन यस्तै वस्तुहरूमा जस्ता वस्तुहरू अथवा भनौँ न लेनदेन सापटी ऋण अथवा ब्याज बढी तिरेर ब्याज लगाउने, किन अहिले आर्थिक अपराधका घटनाहरू बढिरहेको देखिन्छ प्रहरीमा पनि होइन, लेनदेनका घटना जग्गा जमिनका घटना भित्तो राख्ने अन्त यो खालको देखियो नि त। अब यो अर्को कुरा के छ भने जग्गा को महत्त्व पछिल्लो समयमा व्यापक रूपमा बढ्यो, जग्गाको मूल्य पनि आकाशियो, त्यसैले अब गाउँघरका साहु महाजनको ध्यान पनि त्यो जग्गा त्यो गरिबको जग्गा केन्द्रित भएर उनीहरूले कारोबार गर्न थाले, उसलाई उद्धार गर्ने उसलाई सहयोग गर्ने भन्दा पनि उसको जग्गा छ नि त्यो जग्गा भोलिले तिर्न सक्दैन त्यसलाई हडप्ने त्यसलाई कब्जामा लिने प्रवृत्तिको कारणले गर्दा पनि यो अनौपचारिक यो वित्तको वित्त बढेको हो। लघु वित्त र मिटर ब्याजमा त्यही समस्या देखिन्छ, सामान्य गरिब किसानको जग्गा हडप्ने साहु महाजनले अनि ब्याजमाथि ब्याज ब्याजमा थप्दै गएर जग्गा लिने, अनि लाल पूर्जाहरू पनि आफैसँग लिने,
नियन्त्रण गर्यो अहिले अहिले त्यही देख्यो नि त जस्तो हामी लघुवित्त पीडितहरूलाई कुराकानी गर्दाखेरि अब जग्गा पनि छैन घर पनि छैन बिचल्लीमा छन् हो त्यो कब्जामा गयो त्यो भयो र अर्को कारण मलाई के पनि लाग्छ भने हामी मुलुक सङ्घीयतामा गइसक्यो तिन तहका सरकारहरू बनेका छन् स्थानीय सरकार अधिकार सम्पन्न छ स्थानीय सरकारले यस प्रकारका मुद्दाहरूलाई गाउँघरमै स्थानीय तहमै समाधान खोजेको भए यसले राष्ट्रिय रूप लिने थिएन मिटर ब्याच पीडितहरूले 28-29 दिन एक महिना लगाएर गड्डा चौकी काँकरभिट्टाबाट काठमाडौँ आउनु पर्दैन थियो त्यसैले स्थानीय तहले जुन काम गर्नु पर्थ्यो समाजमा अन्याय अत्याचार भइराखेको कुरालाई ध्यानमा दिएर स्थानीय समस्यालाई स्थानीय तहमै मिलाउन सक्नु राजनीतिक पार्टीका कार्यकर्ता नेता भए नि त हो आफ्नो पार्टीतिर छन् उनीहरू पार्टीलाई चन्दा दिएका होलान् हो तर अब तपाईँ चन्दा पाइन्छ भने चाहिँ नेताहरू केही पनि नगर्ने जहाँ पनि पुग्ने जसका पनि पुग्ने होइन यही समस्या भयो चन्दा रहेछ पार्टीका नेतालाई चन्दा रहेछ सिस्टमले काम गरेन जब सिस्टमले काम गर्दैन अनि अराजकता दिएर आउँछ मानिसहरू सडकमा आउने कारण एउटा कारण भनेको जब सिस्टम फेल हुन्छ सिस्टम फेल उन्मुख हुन्छ सिस्टमले प्रणालीले जब काम गर्दैन अनि यस प्रकारका हरकतहरू यस प्रकारका भ्रमहरू अनि मानिसहरूले खेल्ने ठाउँ पाउँछ त्यसैले एउटा पार्ट भनेको सिस्टम जे जे सिस्टम छ के ब्याङ्किङ सिस्टम होस् के राजनीतिक सिस्टम होस् र अरू कुनै सिस्टम हामीले अवलम्बन गरेका छौँ भने त्यसलाई कामयोग्य फङ्सनल बनाउनु पर्ने हुन्छ होइन भने अराजकता व्यथितिको चुली पहाड बढ्दै जान्छ भन्ने कुरो यो प्रमाण पनि हो निश्चित रूपमा यहाँले महत्त्वपूर्ण कुरा उठाउनु यो मिटर ब्याज लघुवित्त सहकारीको जुन सबै समस्या झेल्दै आएपछि अहिले ब्याङ्किङ सिस्टम ब्याङ्किङ प्रणालीमाथि नै भोलि कतै अप्ठ्यारो पर्न सक्छ कि भन्ने प्रश्न उठिरहेको छ नि त अहिले हो हो जस्तो अहिले अब यो घटना आइसकेको छ तत्कालीन सेन्चुरी ब्याङ्कबाट भएको कर्जा प्रवाहमा जुन कुरा आइरहेको त्यस्तो अरू ब्याङ्कहरू पनि होला छन् होइन र जुन ढित्तोभन्दा दोब्बर बढी ऋण दियो अथवा के भन्ने कुरामा ब्याङ्कका तत्कालीन सिइओ र 10 कर्मचारीहरू अन्य ब्याङ्क वित्तीय क्षेत्रका पनि कर्मचारीको विषयहरू आइरहेकै छ यो के हो त भोलिको दिनमा त ब्याङ्किङ क्षेत्र पनि त्रसित छ ब्याङ्कका कर्मचारीले भोलि कर्जा नै प्रदान गर्न नसक्ने अवस्था हुने हो हात बाँधेर बस्ने अवस्था हो कि भन्ने कुरा चाहिँ ब्याङ्कका जुन भनौँ कर्मचारीका सामाजिक सञ्जालमा विभिन्न खालको टिका टिप्पणीहरू आक्रोश वेदनाहरू आइरहेका छन् मेरो सिम्पति छ जुन कर्मचारीहरू काम गरिराखेका रिटायर भएका कर्मचारीहरूको धरपकड जुन भयो अहिले उनीहरूलाई समातिएको अवस्था छ त्यसप्रति म सहानुभूति व्यक्त गर्न चाहन्छु अब कर्मचारीहरू ले यस प्रकारको पीडा भोग्नु भनेको भोलि त्यो सिस्टमले त्यो कर्मचारी मार्फत ब्याङ्क तथा वित्तीय संस्थाहरू रन हुने नै हो त्यसको अलिकति नकारात्मक असर पर्छ नम्बर वान धरपकडको शैली किन यो तरिकाबाट अगाडि बढ्यो भन्ने पनि जस्तो अब ब्याङ्कमा बोर्ड पनि छ सञ्चालक समिति पनि हुन्छन् ब्याङ्कका कर्मचारी पनि हुन्छन् अब यहाँ त नेपाल राष्ट्र ब्याङ्कको एउटा कार्यकारी निर्देशक अनुसन्धान प्रमुखै भएर काम गर्नुभयो एउटा ब्याङ्कको सिइओले कार्यकारी प्रमुखले कति करोडसम्म कर्जा दिन उसलाई अधिकार हुन्छ या हुँदैन अनि बोर्डले कस्तो अवस्थामा निर्णय गर्छ अथवा सञ्चालक समितिमा फाइल एप्रुभको लागि जान्छ के हो त यो अहिले जुन एउटा अन्युल छ नि देखियो छ नि त यो हो अब मलाई आँखा चिम्लिने भन्छ नि कुराहरू पनि यहाँनिर भयो होलान् जस्तो मलाई लाग्छ अब कर्जा दिँदा दुईवटा तपाईँको दुईवटा सुरक्षाका उपायहरू अवलम्बन गरिन्छ एउटा क्यास फ्लो हेरिन्छ मैले जुन ऋण दिइराखेको छु त्यसले रिटर्न दिन्छ कि दिँदैन त्यो ऋणीलाई र मैले आफ्नो किस्ता असुली गर्न सक्छु कि सक्दैन भन्ने हेक्का राखिन्छ पहिलो क्यास फ्लो नगद प्रवाहलाई आधार मानिन्छ तर नगद प्रवाहलाई मात्रै आधार नेपालमा मानिँदैन दोस्रो धितो भनेको अब धितो नै हो जग्गा होइन जग्गा कुनै फिक्स एसेट धितोको रूपमा लिइन्छ र धितोले खामेसम्म नेपालमा ऋण दिने चलन छ पहिला क्यास फ्लो हेर्ने ओके त्यसले क्यास फ्लो जेनेरेट गर्छ नगद प्रवाह गर्छ त्यसले अनि किस्ता उठ्नको लागि त क्यास फ्लो हुनु पर्यो त्यो ऋणीले लिइसकेपछि त्यो प्रोजेक्टले क्यास फ्लो जेनेरेट गर्नुपर्ने हुन्छ त्यो हेक्का राखिन्छ दोस्रो सुरक्षाको उपाय भनेको
धितोले खाँच कि खाँदैन, पर्याप्त मात्रामा धितो छ कि छैन, यो दुई चरणका सुरक्षाका उपायहरू अवलम्बन गरिसकेपछि नेपालमा कर्जा प्रवाह गर्ने प्रचलन छ। र अब भनौँ न, अब यो कुन लेभलले कति ऋण दिने भन्ने कुराहरू आफ्नो आफ्नो गाइडलाइन्समा हुन्छ, राष्ट्र ब्याङ्कले पनि केही निर्देशन दिइराखेको हुन्छ, बोर्डले पनि हेर्नुपर्ने हुन्छ। बोर्डले अब अलिकति अनुगमन गरिदिएको भए सम्भवतः यो कुरा हुँदैन थियो जस्तो लाग्छ। तेस्रो महत्त्वपूर्ण कुरो, राष्ट्र ब्याङ्कले प्रत्येक वर्ष वाणिज्य ब्याङ्कको निरीक्षण गर्छ, अनुगमन गर्छ। राष्ट्र ब्याङ्कको अनुगमन सुपरिवेक्षण पुगेन कि के त? अब यसले त्यही देखायो, किन यो सिआइबीमा पुग्यो, किन सिआइबीले यसमा हात हाल्ने अरू उपाय होला, किन राष्ट्र ब्याङ्कले पहिले नै देखेन भन्ने प्रश्न, किन यी चाहिँ कर्मचारीहरू अहिले दुःख पाइराखेका छन्, त्यसमा कतै राष्ट्र ब्याङ्कको अनुगमन निरीक्षण सुपरिवेक्षण पुगेन कि? यदि समयमा पुगेको भए ब्याङ्क र राष्ट्र ब्याङ्क एउटा ब्याङ्कहरूको पनि अभिभावक हुन्छ, त्यो संस्थाले एकदम गहिरो अनुगमन सुपरिवेक्षण नियमन नियन्त्रण त गर्नुपर्ने हो नि त, होइन सिद्धान्त त? अब निरीक्षण गर्नको लागि नै राष्ट्र ब्याङ्कलाई जिम्मेवारी दिएको छ नेपालमा ब्याङ्कहरूको सवालमा, त कतै न कतै यहाँनिर अलिकति नियमनकारी निकाय नियमनको हकमा चुकेको जस्तो देखिन्छ। किन तेस्रो पक्षमा गयो यो कुरा? सिआइबी अथवा नेपाल प्रहरीले किन जाँचबुझ गर्नुपर्ने अवस्था आयो? पहिले राष्ट्र ब्याङ्कले गरेको भए तत्कालमा समस्या समाधान हुन सक्थ्यो, अनि यी कर्मचारीहरूले जेल बस्नु पर्दैन थियो, समातिनु पर्दैन थियो, तत्कालै त्यो समस्याको समाधान हुन सक्थ्यो भन्ने प्रश्न पछि आएर हामी गर्न सक्छौँ। यसमा अलिकति समयमै निरीक्षण गरेर ब्याङ्कलाई बचाउने काम पनि राष्ट्र ब्याङ्कको हो भन्ने कुरो यसले प्रष्ट पार्छ। म यहाँसँग फेरि पनि आउँछु दर्शकवृन्द। आज हामी यति बेला वित्तीय क्षेत्र, ब्याङ्क वित्तीय क्षेत्र अथवा सहकारी लघुवित्त मिटर ब्याजबाट प्रभावित आम नागरिकका समस्या र मुलुकको ब्याङ्किङ प्रणालीमाथि उठिरहेका प्रश्न र नेपाल राष्ट्र ब्याङ्कको कार्यशैलीप्रति पनि कुराहरू उठि नै रहेको छ, यिनै सन्दर्भमा कुराकानी गरिरहेका छौँ। यस विषयमा हामीसँग नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापा हुनुहुन्छ, पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ नियमित प्रस्तुति आजको छ प्रश्नमा यति बेला मिटर ब्याज, लघुवित्त, सहकारी ब्याङ्क वित्तीय क्षेत्रमाथि उठेका प्रश्नहरू र ती क्षेत्रलाई सरकारले कसरी अनुगमन गरिरहेको छ, कसरी निकास दिँदैछ भन्ने विषयमा यतिखेर पीडितहरू सडकमा छन् लघुवित्त अथवा मिटर ब्याजीहरूको, यिनै विषयमा आज हामीसँग नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक अर्थविद नरबहादुर थापा हुनुहुन्छ, फेरि सर यहाँलाई स्वागत छ। जस्तो यहाँले अघि बुदाको रूपमै बोलिरहनु भएको छ, मिटर ब्याजको कुरा राख्नुभयो, त्यसपछि लघुवित्त र अहिले सहकारीको समस्या के, सहकारीका सञ्चालकहरू, ठुला सहकारीका सञ्चालकहरू भेटिएका छैनन्, भेटिँदैनन्, होइन? अनि सहकारीमा एउटा राजनीतिक अभियान थियो हिजोको दिनमा, राजनीतिक पार्टीले संरक्षण गरेका छन् सहकारीले भनिन्छ। सहकारीमा ठुलो समस्या छ। अब भनौँ न, सहकारी सञ्चालन गर्ने केही प्रमोटरहरूले पुरै क्याप्चरको स्थितिमा, आम नागरिकले सहकारीमा बचत गर्न पाउने तर नियन्त्रण नहुने स्थिति नेपालमा देखिएको छ, सहकारीको सिद्धान्त विपरीत। त्यसैले जुन च्याउ उम्रेझै सहकारीहरूको स्थापना विगतमा भयो, सरकारले पनि प्रबन्धन गरिराखेकै विषय हो, अब विकासको तीन खम्बाको रूपमा सहकारी रहँदै पनि आएको, तर त्यसको नियमन गर्ने भनौँ न त्यो संस्था भएन। एउटा बलियो दोस्रो तहको नियमनकारी निकाय चाहिनेमा सरकारले आलटाल गरिराखेको अवस्था छ। बजेटमा उल्लेख छ, मौद्रिक नीतिमा उल्लेख छ, एउटा डेजिग्नेटेड संस्था नभएको कारण स्थानीय तहले पनि अनुगमन गर्न पाउने, प्रोभिन्सले पनि पाउने, केन्द्रीय सरकारको पनि आफ्नो आफ्नो छ, कसैले पनि नगर्ने भएको कारणले यो व्यतिथि आएको। त्यसैले बजेटमा व्यवस्था भए अनुसारको दोस्रो तहको नियमनकारी छिटोभन्दा छिटो स्थापना गरेर स्थितिलाई कन्ट्रोलमा लिनुपर्छ सरकारले। बजेटमा उल्लेख गर्ने तर कार्यान्वयनमा नल्याउने त्यो जिम्मेवारी भयो भन्न मिल्दैन। अर्को, जुन हिसाब किताबले बचत सङ्कलन गरिरहेछ नि सहकारीहरूले, अब यो सहकारी ऐनले पुग्दैन,
क्रेडिट युनियन को मॉडल में हमी जानी पानी उनसा क्रेडिट युनियन को मॉडल में राखेर यो बचत संकलन गर्ने सहकारीलाई एकातर्फ र बहुउद्देश्य सहकारी सरकार को नियन्त्रणमा रहने र बचत संकलन गर्ने ऋण दिनेलाई क्रेडिट युनियनमा अमेरिका जस्तो युरोपमा जस्तो क्रेडिट युनियन एक्ट ल्याएर एउटा विशेष खालको निरीक्षण जस्तो हामीका के ठूला सहकारी गर्दा समग्र सहकारी नै एउटा बदनामित भएको अवस्था छ ठूला सहकारीले जताततैबाट ऋण लिने भने बचतकर्ताहरूको रकम दुरुपयोग गरेको देखियो दुनै क्षेत्रमा पनि हैन अब यसमा सहकारी विभाग अथवा सहकारी मन्त्रालय अब नेपाल राष्ट्र बैंक पनि त अलि समस्या दिलेर त पुग्यो नि त यस्ता नियामकारी निकायले बेलैमा कमसेकम ध्यान नदिएको त देखियो नि त अब मल्टिपल एजेन्सी हुँदा समस्या आउँछ कसैले पनि जिम्मेवार भएर काम गर्दैन एउटा डेजिग्नेटेड एकल संस्था चाहिन्छ यसले यही भन्छ अब राष्ट्र बैंकले अलिकति जोडिएको छ राष्ट्र बैंकको एउटा टोलीमा समावेश हुने हो तर उसले देखाएका कैफियतहरू कार्यान्वयन गर्ने भनेको त सरकार नै नै हो जुन संस्थाले नियमन गर्छ निरीक्षण गर्छ सुपरिवेक्षण गर्छ उसले कैफियतको कार्यान्वयन गर्ने अधिकार पनि पाउनुपर्छ अनि बल्ल पछिल्लो दिनमा राष्ट्र बैंक कमजोर देखिएको हो राष्ट्र बैंकले जुन खालको अनुशासनलाई राष्ट्र बैंक भनेपछि त केन्द्रीय बैंक प्रति एउटा यो अहिले बैंक वित्तीय क्षेत्रमा देखियो समस्या खानी कति कमजोर देखियो अथवा नियमन अनुगमन हुन सकेन भन्ने पनि देखियो अहिले सरसर्ती हेर्दाखेरि अरू संस्थाभन्दा त राष्ट्र बैंक बलियो नै छ कमसेकम वाणिज्य ब्याङ्कहरू विकास ब्याङ्क वित्त कम्पनीहरू जोगिएको अवस्था छ र राष्ट्र बैंकले जोगाउला पनि अरू संस्थाभन्दा राष्ट्र बैंक बलियकै हो तर अब सडकमा जस्तो अहिले बैंक वित्तीय प्रणालीमाथि नै धावा बोल्ने गरेर जस्तो ब्याङ्किङ क्षेत्रको आपत्ति पनि आइरहेको छ ब्याङ्कर्सहरूको भनाइहरू आइरहेको छ ब्याङ्कलाई त्रसित पार्ने किन एउटा वित्तीय प्रणाली बाँचेको छ अहिले जुन अहिले ब्याङ्किङ प्रणालीले सिस्टम जोगाइरहेको छ भन्ने गरिन्छ सडकमा दुर्गा प्रसाईहरू जस्ता व्यक्तिहरूको जे भन्नुहोस् अराजक भन्नुहोस् जस्तो अभिव्यक्ति भन्नुहोस् त्यो अभिव्यक्तिहरू पनि सडकमा नआएको होइन आइरहेको छ जसले गर्दा ब्याङ्कका कर्मचारीहरू सिङ्गो ब्याङ्किङ क्षेत्र पनि त्रसित देखिन्छ बदनामी देखिन्छ नि त सर किन यस्तो हुन्छ अब यस प्रकारका भनौँ न स्थिति विभिन्न मुलुकमा आइराखेको हुन्छ अब भनौँ न अब प्रजातान्त्रिक अब भनौँ न प्रजातन्त्रले दिएको अधिकार उपयोग गरिराखेको गर्न चाहन्छन् व्यक्तिहरूले तर संस्था बलिया छन् संस्था नियमसङ्गत तरिकाले चलेका छन् भने यस प्रकारको हल्लाले बलियो संस्थालाई डुबाउँदैन कुनै फरक पार्दैन तर संस्था नै राम्रोसित नियमन भएको छैन कमजोर छन् भने सानोतिनो हावाको झोकाले ढलाउन सक्छ त्यसले सबभन्दा पहिले कसले के भन्यो भन्दा पनि हाम्रा संस्थाहरू जुन छन् वित्तीय संस्थाहरू ज जसले नियमन गरिराखेका छन् अनुगमन गरिराखेका छन् सही सलामत छन् कि छैन पहिला त्यो हेर्ने हो त्यसैले अलिकति तपाईँको कमजोरी पाउँदा साथमा बाहिरी तत्त्वहरूले यस प्रकारको तत्त्वहरूले अलिकति नराम्रो गर्ने आफ्नो उद्देश्य पुरा गर्ने प्रवृत्ति त हुन्छ नै तर संस्था बलियो रहँदासम्म यस प्रकारको स्थितिले कुनै नराम्रो गर्दैन भन्ने कुरा राख्न चाहन्छु अर्को एउटा प्रश्न सर जस्तो ब्याङ्कले कर्जा प्रवाह गर्दाखेरि ब्याङ्कको बोर्ड सञ्चालक समिति कति जिम्मेवार हुने अहिले कर्मचारीहरू जेल गएको अवस्था छ छानबिनको दायरामा छन् सिआइबीले कार्यवाही गरेको छ बोर्डका सञ्चालकहरू ब्याङ्क सञ्चालकहरू कति जिम्मेवार हुन्छन् जिम्मेदार रहन्छन् राष्ट्र ब्याङ्कले सुशासन कर्पोरेट गुड गभर्नेन्स अन्तर्गत बोर्डको दायित्व के हो अधिकार के हो सिनियर म्यानेजमेन्टको के हो आम ब्याङ्कका कर्मचारीको ब्याङ्कको अध्यक्ष अथवा सञ्चालकको हस्तक्षेप कतिको हुन्छ कर्मचारीमाथि अथवा ब्याङ्कको व्यवस्थापनमाथि बोर्डले ब्याङ्कको व्यवस्थापनमाथि हस्तक्षेप गर्न पाउँदैन उसले हस्तक्षेप गर्न पाउँदैन उसलाई दिएको अधिकार डे टु डे फङ्सन जस्तो सञ्चालक समितिले कुनै गलत ठाउँमा गलत व्यक्तिलाई कर्जा दिए भनेको अवस्था छ दिनुहोस् भनेको अवस्था छ निर्देशन छ भने ब्याङ्कको सिओले यो कारणले दिन नमिल्ने छ अथवा ब्याङ्कका कर्मचारीहरू ब्याङ्कका म्यानेजरहरूले होइन प्रबन्धकहरूले क्रेडिटमा बस्नुभएको हुनसक्छ अथवा म्यानेजमेन्ट बस्नुभएको हुनसक्छ अन्त ब्रान्चको म्यानेजरहरू हुनु सक्नुहुन्छ सिनियर म्यानेजरहरूले त्यो पनि हिम्मत गर्नु पऱ्यो नि त पक्कै पनि किन अहिले जेल जाने अवस्था आयो हो किन बोर्डका सञ्चालकहरू बचेको अवस्था छ हो
त्यसैले प्रोफेसनलिजम भन्छन् नि, व्यावसायिकता, व्यावसायिक ढङ्गले हामी जहाँ छौँ जुन लेभलमा काम गरे तापनि व्यावसायिक ढङ्गले हामी प्रस्तुत हुँदा साथमा यस प्रकारका समस्याहरू आउँदैन, निराकरण तत्काल हुन सक्छ। अहिले त सञ्चालक समिति भएनम् जस्तो अहिले पछिल्लो दिनमा यो कुरा उठि पनि रहेछ, ब्याङ्क वित्तीय क्षेत्रका सञ्चालकहरूले कतिको हस्तक्षेप गरेको, यहाँहरू त भयो हिजो अनुगमनमा हुनुहुन्थ्यो राष्ट्रिय ब्याङ्कमा होइन, ब्याङ्कका केही त्यति बेला तत्कालीन सिओहरू पनि अप्ठ्यारोमा परेको, जागिरै छोडेको पनि देखियो, राजीनामा दिएको पनि देखियो। दुई थरीको प्रवृत्ति चाहिँ देखिन्छ सञ्चालक समितिमा ब्याङ्कहरूको। एउटा कानमा तेल हालेर बस्ने, राष्ट्र ब्याङ्कले दिएको अधिकार, ऐनले दिएको अधिकार अभ्यास नगर्ने, सुतेर बस्ने, सिओले गरिहाल्नुहुन्छ, सिनियर म्यानेजमेन्टले गरिहाल्छ, जुन अनुगमन गर्नुपर्ने ओभरसाइट जुन भूमिका बोर्डलाई दिएको छ, ब्याङ्कको बोर्डलाई दिएको छ, त्यसको एक्सर्साइज नगर्ने प्रवृत्तिको कारणले पनि अब त्यो सिओले, सिनियर म्यानेजमेन्टले आफ्नो पदको दुरुपयोग गर्न सक्छ, नम्बर वान। दुई, कतिपय बोर्ड चेयरम्यानले चाहिने भन्दा बढी चासो देखाएर हस्तक्षेप गर्ने, यसलाई कर्जा दे, उसलाई कर्जा दे, सिओसित मिलेर ब्याङ्कको स्रोतलाई दुरुपयोग गर्ने, यी दुई किसिमको प्रवृत्ति देखिएको छ नेपालको ब्याङ्किङ क्षेत्र। राष्ट्र ब्याङ्कले मिलाएको अवस्था पनि थियो होइन, हो। अनि राष्ट्र ब्याङ्कले यदि कुनै बोर्ड फङ्सनल भएन, उसले काम गरेन भने सचेत गराउने, त्यो बोर्डलाई कारवाही गर्ने अधिकार पनि राष्ट्र ब्याङ्कलाई छ, त्यो गर्नुपर्ने हुन्छ। र अर्को, यदि बोर्डले अननेसेसरी हस्तक्षेप गरिराखेको छ भने पनि राष्ट्र ब्याङ्कले रोक्नुपर्ने हुन्छ। सुपर ओभरसाइट एजेन्सी भनेको त राष्ट्र ब्याङ्क नै हो, बोर्ड एक तरफको, ब्याङ्क तथा वित्तीय संस्थाको बोर्डले अनुगमन गर्ने, ओभरसाइट गर्ने अधिकार छ, पाउँछ, तर उसको अनुगमन प्राप्त भएन भने राष्ट्र ब्याङ्क अब समस्या बल्झियो। यसमा अब नेपाल सरकार कतिको जिम्मेवार छ, प्रधानमन्त्री कतिको जिम्मेवार हुनुहुन्छ, अर्थमन्त्री अथवा राष्ट्र ब्याङ्कको गभर्नर भन्ने कुरा त नागरिक समाज हेरिरहेको अवस्था छ। अब निकास के छ, अन्तिममा निकास मात्रै जाउँ। अब निकासमा मलाई के लाग्छ भने, जुन सडकमा जुन समस्या आइरहेछन्, सरकारले छिटोभन्दा छिटो समाधान दिनुपर्छ। मिटर ब्याज पीडितलाई काठमाडौँमा महिनौसम्म अल्म ल्याएर राख्नु भएन, छिटोभन्दा छिटो निकास दिएर घर पठाउने व्यवस्था यो मिटर ब्याज पीडितलाई सरकारले गरिहाल्नुपर्छ, यसलाई प्राथमिकता दिनुपर्छ। नम्बर दुई, सहकारीको हकमा सरकारले दोस्रो तहको नियमनकार निकायको गठनको कुरा अगाडि बढाइ नै हाल्नुपर्छ। तेस्रो, लघुवित्तको सवालमा राष्ट्र ब्याङ्कले अलिकति भनौँ न अलिकति अनुगमन बढाएर मल्टिपल ब्याङ्किङको समस्यालाई के गरेर गर्न सकिन्छ, ऋणको पुनर्तालिकीकरण गरेर यो लघुवित्तको समस्या चाहिँ समाधान गर्नुपर्छ जस्तो मलाई लाग्छ। ब्याङ्कको समस्यालाई राष्ट्र ब्याङ्कले अथवा अर्थ मन्त्रालय तत्काललाई निकास दिनु पऱ्यो, जुन कुरा सिआइबीमा फाइल पुगिरहेको अवस्था छ भन्ने कुरा नि छ। यहाँहरू जस्तो अर्थविदहरूले, ब्याङ्क वित्तीय क्षेत्रका विज्ञहरूले तत्काल मुलुकको एउटा आर्थिक प्रणालीलाई जोगाउनु पर्ने अवस्था छ, त्यसमा खबरदारी गर्नुहोला, सुझाव दिनुहोला। यहाँको महत्त्वपूर्ण समय, अनुभवको लागि धन्यवाद सर। धन्यवाद अवसरलाई, धन्यवाद। दर्शकवृन्द, आज हामीले पछिल्लो समय मुलुकको ब्याङ्क वित्तीय प्रणालीमाथि देखिएका समस्याहरू अथवा सहकारी लघु वित्त मिटर ब्याजको समस्याले आज देखिएका समस्याप्रति सरकार, नेपाल राष्ट्र ब्याङ्क अथवा सम्बद्ध निकाय कति गम्भीर छ र यो विषयमा जुन खालको अहिले जुन एउटा वित्तीय प्रणालीलाई नै माथि धावा बोल्ने खालको अभिव्यक्तिहरू पनि आएका छन्, यसप्रति सम्बद्ध निकायले ध्यान दिएको छ कि छैन भन्ने विषयमा पनि कुराहरू उठिरहेको छ। यिनै सन्दर्भमा आज हामीसँग नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक अर्थविद नरबहादुर थापा हुनुहुन्थ्यो, उहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद दिँदै आजको लागि यो प्रस्तुतिबाट हामी बिदा माग्छौँ। नमस्कार।